पार्टी महामन्त्रीलाई सबै दोष थुपार्दाखेरि त्यसको अर्थ मैले जुन जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ भनेर भनेको पनि छु, तर त्यो भन्दै गर्दाखेरि पार्टी महामन्त्री त्यो भन्दै गर्दाखेरि त्यसको नैतिक उत्तर के हुन्छ? गोर्खा मिडिया नेटवर्कमा महामन्त्रीको पोजिसनमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ सभापति अर्थात् अध्यक्ष जीवी राई गल्ती, र आज पार्टी महामन्त्री महामन्त्री त सबै थाहा हुन्छ कसैले भन्दा सबै निर्णय यसको गरेको हो भनेर, पार्टी सभापतिको गल्ती, एक्ज्याक्ट महामन्त्रीको गल्ती भनेपछि उहाँ जुन पदमा हुनुहुन्छ त्यो पदले कहिले पनि गल्ती गर्दैन भन्ने कुरा देखिन्छ। मैले यस्ता धेरै कुराहरू छैन, अनुशासनात्मक कारवाहीका प्रक्रियाको कुराहरू अगाडि बढाइन्छ भनेको छ। महामन्त्रीलाई स्पष्टीकरण सभापति उपसभापतिहरूले भनिसक्नुभयो आजदेखि हामी महामन्त्री मान्दैनौँ भनेर भनिसक्नु भएको छ। यसको प्रक्रियाका कुराहरू उपसभापतिले भनिसक्नु भएको छ, दुईजना दुई उपसभापतिले बैठकमा त्यसपछि उहाँहरूले हेरेस मलाई के हो भन्दाखेरि बोल कि बोल एउटा राजनीतिक प्राणीको रूपमा तपाईँले बुझ्नुपर्छ, लाइभ नगरेको खण्डमा मैले कालो पट्टी लगाएर विरोध गर्छु भनेर भनेको अवस्थामा बोल कि बोल भन्न पाइँदैन, त्यो तपाईँले राजनीतिक व्यक्तिको राजनीतिक तरिकाले बुझिदिनुपर्छ। र एउटा व्यक्ति जसले विरोध गर्यो त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रतिपक्ष बन्दैछ, कुन नैतिकताको आधारमा सरकारको विरोध गर्छ, कुन नैतिकताको आधारमा प्रतिपक्षमा बस्छ, मलाई त्यसको चिन्ता छ, मलाई मेरो पार्टीको चिन्ता छ।